गुड मर्निङ मर्निङ सबैजनालाई। अनि आज चाहिँ पुलडुङ र म चाहिँ यहाँ एकदम टुरमा जाँदैछु हो, लङ टुर। लङ टुरमा खासमा चाहिँ लङ टुर चाहिँ हामी यहाँ एक जग्गा हेर्नु जाँदैछु है। अनि तपाईँहरूलाई पनि देखाउँछु त्यो जग्गा चाहिँ यहाँनिर एकदम पासिङ हुँदैछ। अनि दामी छ अरे जग्गा कि, अनि पेट्रोल पम्पको छेउमा लाल पुलमा, अनि त्यहीँ जाँदैछु हामी। अनि त्यहीँ देखाउँछु तपाईँहरूलाई कस्तो सिनेरीहरू, त्यहाँको एकदम जग्गाहरू कस्तो लाग्छ के लाग्छ हेर्नु होला है। ल अब हामी चाहिँ लागेको यो हो तामाङ टोला, हाम्रो टोला। अर्को टोला जाँदैछु अहिले, लालपुल टोला। अब जाब्रा जान्छु, जाब्रा। यो हामीको गुम्बा हो, पानीको गुम्बा। जनवरी फेब्रुअरी 4 तारिक हाम्रो यहाँनिर यहाँ गुम्बामा हामी सम्मेलन छ, एडमिसन एडमिसन आउनु होला सबैजना। जनवरीमा होइन काकी, फेब्रुअरी चार तारिक हो। फेब्रुअरी 2-3-4 छ सम्मेलन। 2-3-4 चार तारिक शेष। अनि राजु लामा पनि आउँदैछ है, राजु लामालाई पनि हेर्नु आउनु सक्नुहुन्छ तपाईँहरू है सम्मेलनमा। लाना हो न कसरी काट्ने यहाँ क्यामराम्यान दामी राखेको छु आज मैले। सक्यो देख्यो जबडाको सानो ब्याङ्क हो, यो हाम्रो ब्याङ्क हो। टाइल्सको यहाँ छ एउटा एल्मुनियमको दोकान, साइकलको दोकान। यहाँ दामी छ सबै जग्गाहरू, घरहरू हेर्नुहोस् कस्तो राम्रो राम्रो छ, दामी दामी। कुलडुङहरूको जग्गा हौ यहाँबाट होइन जाने जग्गा ऊ बराबर है, दामी दामी छ घरहरू। डेभलप भएको छ, डेभलप डेभलप भएको छ। यो हाम्रो एकदम यहाँ मेरो मामा बसिरहेको रहेछ, मामा ओ मामा। लम्बो तपाईँ घर राम्रो राम्रो छ नि, हेर सिन यो सपिङ सेन्टर, स्कुटी, यहाँ लुगा दोकान, लुगा दोकान छ। यो के अरे यो कलाबारी, कलाबारी कोलाबारीमा कसलाई कोला पाउँछ, बेचेको छ होला तपाईँ। आज दोकान बन्द छ, आज सुँगुरको मासु, सुँगुरको मासु, सुअरको मिट। आसामको, आसामको दाजु हो, हाम्रो आसामको दाजु हो यहाँ। ऊ हाम्रो आसामको दाजु हेर्नु न, नहेरेको हेर यता। नमस्ते फ्याफुलो, गुड मर्निङ। टाढै नि अब अहिले एकछिनको लागि हाम्रो आसामबाट यहाँ दोकान खोलेको छ हाम्रो दाजुकोमा आउनु होला है। गिटी बालु एकदम रड सिमेन्ट, दामी दामी सिमेन्ट हो, अस्ति हेर्नु भएन होला। हामीको बाटो यस्तो तर दार्जिलिङ कस्तो क्लिन्छ हौ है, हिलोहरू पनि सफा माटो हेर्नु बिरतीको भाका। यहाँ चाहिँ हाम्रो पेट्रोल पम्प घरको छेउमै छ, त्यो साइडको देखाउँदैछु क्या अहिले। यो आसामबाट आएको घर हो, यो आसामबाट आएर घर हो, त सबै नेपालीहरू छ होइन, सब नेपाली यता हो। तपाईँ नानी चाहिँ कति घर भएछ त, उयो सबै उयो रेन्टको हो नि, रेन्ट भएन नि, यो सबै उयो आफ्नो घर हो, सबै नेपालीहरू छ होइन, सब नेपाली।
यस्तो पार्ने दार्जिलिङको पार त गएर आएको हेर्नु हान्नुपर्छ अब हामी मैले स्कुटीमा दार्जिलिङ त घुमेर आएँ कस्तो मजा आउँछ सबै नेपालीहरू कस्तो दामी अब हेर अन्दरमै जानु परेको क्या किस्तो र भे अब कता ट्र्याक्टर कता यता छ नि छाप यतै होला होइन कुन अरुणाचल आसाम यहाँ चाहिँ नेपालीले भनेको छ यहाँ होइन होला उतापट्टिबाट होला काकी खोइ औ त्यहाँ उतापट्टि होला कताबाट जानुपर्ने यहाँ चाहिँ यस्तो दामी दामी घर बनाएको रहेछ म फर्स्ट टाइम आएको यो लालपुलमा लालपुलबाट अलिक तल नक्सलको माथि नक्सलै भेट्छ बजार भेट्छ नक्सलको बजार भेट्छ यहाँ हेर्नुहोस् सब नेपालीको घर यो सब कहाँ आसामकै हो यिनीहरू सोधौँ न गएर अनि आसामको हो भने हात मिलाएर आउनु परेन यहाँ हेर्नुहोस् कस्तो दामी दामी घर बनाएको छ यो जग्गा चाहिँ लिइसकेको रहेछ है त्यहाँबाट सिधै हो न अलिक बाङ्गो जानुपर्छ ए बोला बोला जग्गा किनौँ भनेको कता कता पठाउँछ पठाउँछ के भनेको कालो चस्मा लाऊ भन्छ पिरती लाउनु आऊ भन्छ मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको परदेशी मेरो कहाँ यो मामालाई त नि कता देखाउनु उतारे चलो पानी खेल्दो रहेछ यो सब किनेर बाउन्डरी गरेर राखेको रहेछ जग्गा यहाँ चाहिँ घर बनिँदै रहेछ नयाँ नेपालीको घर हो कि कसको नेपालीको कहाँको आसाम आसामको अरे यो हरामी यहाँ हाम्रो पुल्डुङको चाहिँ कहाँ छ भन् त पुल्डुङको चाहिँ ऊ यो डिन्डा खुट्टी गाडेको त्यही खुट्टी हो पुल्डुङको चाहिँ यहाँ मालिक नि यहाँ छ ऊ तिनवटा चारवटा खुट्टीका चारवटा खुट्टी चाहिँ पुल्डुङको अरू जग्गा चाहिँ अरू कसको हो पनि थाहा छैन हरामी मजाको रहेछ सब नेपाली रहेछ हाम्रो यहाँनिर खै नम्बर पनि रहेछ त हामी जाउँ न कसको रहेछ यसो मिस कल हानिदिउँ न यो नम्बरमा स्टार्ट कालो चस्मा लाउ भन्छ पिर तिलाउनु आउ भन्छ मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजे स्कुटीमा छोडेछ यो मैले कस्तो डर लाग्यो नि ला मेरो त पैसा खर्च थिएन होला दसको नम्बर चाहिँ दिउँ भनेको थिएँ एडभान्स अब 10 रुपियाँ निकाल्दै हो न 10 रुपियाँ निकाल्दै भन् न अघि तँ कहाँ थिइस् अहिले कहाँ छ भन् भात पकाउँदैनस् पकाउनु ल कहाँ छ तपाईँ चाहिँ को तपाईँ कुर्सीमाथि यहाँ देखेन टुरमाथि खाना बनाउँदा काकी चाहिँ भोक लाग्छ को म पकाउनु अनि को बनाउँछ त के खाने भने त म सबै बनाइदिन्छु तपाईँलाई जमिन जग्गा दामी लाग्यो अनि लिने कि नलिने लिनुपर्छ म चाहिँ जग्गा हेर्नु गएको थिएँ होइन अनि मलाई चाहिँ पुरा मन पर्यो अनि घरहरू काकीलाई मन पर्यो अरे काकीलाई अब लिने अरे घरहरू पनि दामी दामी बनाएको रहेछ नेपालीहरूको घर सब आसाम अरुणाचलकोहरू रहेछ घर बनाउँदै गरेको है होइन यहाँनिरको कस्तो सफा बनाउँछु म मामा टेस्टी बनाउँछु
बिचारा मामालाई होस् न है, मामा टेस्टी बनाउँछ नि त मामा जी की छड़ी हूँ मैं, आगे पीछे खड़ी हूँ मैं तो हूँ पागल भन्नु न तपाई, मैं तो हूँ पागल हो गई घायल के अरे हाम्रो लप्चाङको लप्चाङ लामा बिस्नीको नाम चाहिँ ब्लकको नाम हो लप्चाङ लामा, त्यहाँ गएर हेर्नु भयो होला है तपाईँहरूले पनि। अनि कस्तो लाग्यो हाम्रो भिडियो, एकदम रमाइलो गरे होइन, सबीको बर्थडे खाएको, अनि तपाईँले हेर्नुभयो कि भएन, हेर्नुभएन भने लप्चाङ लामामा चाहिँ गएर सर्च गरेर हेर्नु होला, त्यहाँ चाहिँ एकदम आमा तपाईँहरूलाई नि एकदम रमाइलो हुन्छ, त्यो भिडियो हेऱ्यो भने चाहिँ तपाईँ हाँसेको हाँसेकै हुन्छ तपाईँहरू चाहिँ, मैले चाहिँ साँच्ची भनेकै झुट चाहिँ होइन नि फेरि। मासु मामाले मासु पकाउँदैछ, मासु मामाले मासु पकाउनु आँटेको छ कि, अनि म चाहिँ रुङ्गिरहेको दिन्छ कि दिँदैन मामा हेर्नु मामा हेर्नु न यहाँ भन्नु दिएन ओ मामा हेर्नु भन्नु दिएन त के गर्नु कस्तो खाएर जाने अरे अब भात बस बनाएर छिटो, अनि कस्तो यहाँ त भात नखाइ कहाँ जान्छु त म, नेपालीको डल्ले खर्सेन ए हातमा लिनु हुँदैन बाच्चा जान हो छोरी पका बन न, तैँले पो दियो दामी बनाउँछस् त बिचरा मामालाई कहाँ हौ, तर हाम्रो मामाले दामी बनाउँछ है, मामा चाहिँ एकदम स्मार्ट छ खाना बनाउनुको लागि, अब म चाहिँ घर गएको अह अह लास पो लाग्यो कसरी खानु अह कुरी कुरी लाग्यो खाँदिन होला हौ, के को मासु हो त्यो भन त, के को के को पुल्टुङको किचन दाजु र दिदीजी गयो, मुनु कहाँ गयो मुनु, हाम्रो लप्चाङ लामामा हेर्नु होला भिडियो, एकदम रमाइलो भिडियो हालेको छ हामीले, तपाईँहरू हाँसेको हाँसेको हुन्छ त्यो भिडियो हेऱ्यो भने चाहिँ, कतै त म त कम्ता हाँसेको न त त्यो भिडियो हेरेर छ्या आफ्नै भिडियो हेरेर, हाम्रो मामाले खै के काट्दैछ हेरौँ, म त कस्तो ढुकेर बसेको भात खानु नि लाजै मर्दा, मामाजी यसले मजाले सजाएको छ है, तर है क्लिन छ है एकदम सफा गरेको छ, यहाँ हेर्नु तपाईँहरूलाई यहाँबाट यस्तो गर्नुपर्छ कि, तपाईँहरूलाई चाहियो भने भन्नुहोस् पेक खाने भए, पेक चाहियो भने भन्नुहोस् यहाँनिर सानो छ फुच्चे गिलास, यो चाहिँ भैँसीको राँगाको राँगाको मासु, यो चाहिँ हरिया मुरमा पाउँछ नक्सल जाने बाटोपट्टि, यहाँ हेर्नु होला कस्तो है, यस्तो पेक खाने यो वाइन खाने गिलास, वाइन सिक्किममा पाउँछ अब यहाँ पाउँदैन, के गर्नु सिक्किम जाउँ भने पनि टाढो, सिक्किमकोहरूले यसो मायाले पठायो भने यसमा खान्थे तामाङ टोला एड्रेस दिइहाल्छु म है, अनि पठाइदिनु होला, यो हाम्रो गिलास खाली खाली बसिरहेछ हेर्नु कहिले आउँछ वाइन र म यो गिलास भरौँ भन्दैछु, सिक्किमको वाइन खानुपर्छ होला, हाम्रो सिक्किमबाट हेर्नुहुन्छ जो जोले भिडियो यहाँ वाइन पठाइदिनु होला, गिलास खाली छ गिलास खाली भएर चाहिँ बिचरा एकदम मै खाली खाली हे भन्दैछ, यहाँ नै भाँडाहरू लुकाएर राखेको अहिले कस्तो मजाले राखेको रहेछ, हालत क्या है कैसे तुझे बताऊं मैं, करमट बदल बदल के रात बिताऊं मैं, सोच जरा सोच क्या दर्द है, दर्द बड़ा बेदर्द है, कोई प्याज कटाए कोई ना टमाटर कटाए कोई जाए उसमें डाले नारे, लसुन
अब हाम्रो यहाँ मामाले खाना बनाउनुहुन्छ अरे अनि मलाई खाएर जानु भनेछ हो दुध रहेछ अन्डा रहेछ ओइ ला बाउले खाएन यो चाहिँ हो छुर्पी काँचो छुर्पी दार्जिलिङबाट लिएको टमाटर प्याज हाल्यो अन्तबाट चाहिँ यो टक्कर झोल हाल्यो अनि यो हाल्यो अनि झोल बनायो अनि ढेँडो बनायो छम्रेङ छम्रेङ खायो गरम मसला मामा गरम मसला तिमीले पकाउँछ गरम मसला यसले चाहिँ के कोटाइ बस्छ बिचमा भुलिएर बस्छ हौ ए कहाँ बनाउनु बा लुगा लाथलिङ्ग पारिराखेको रहेछ यही चाहिँ हाम्रो पुल्डुङको रुम पुल्डुङको रुम यो सिटिङ रुम छोरीहरू भएको घरमा हेर्नुहोस् कस्तो सजाएर राखेछ छोरीहरू चाहिँ यस्तो हुनुपर्छ यो छोरीहरू यस्तो हेर्नु होला यहाँ पनि हेर्नुहोस् यहाँ पनि हेर्नुहोस् यति सफा गरेर राखेछ छोरीहरू छ नि धेरै सफा हुन्छ घरहरू चाहिँ यो टेबल अनलाइनबाट मगाएको टेबल हो यो चाहिँ कहाँबाट ल्याएको त्यो चाहिँ हाम्रो पुल्डुङले कस्तो मजाले रोपेको छ फुल चाहिँ मनी प्लान्टहरू हो सबै मल हाल्यो यो मजाको भएछ मेरो त एउटा बढ्नु पाएन यो अँ भित्रको नि देउरानीको घर सानो देउरानी मेरो बढेन त पुडुङ यो के गर्नु एउटा बढेन मर्दै बढेन यस्तो दामी छ यहाँ बरन्डा पनि यहाँ चाहिँ मेरो दाजुको घर हो यहाँ मूल घर हाम्रो यहाँ ऊ यो चाहिँ मूल घर हो जेठानी ठुलो जेठानी दिदी बस्छ जेठी बुहारी यो घरमा चाहिँ यहाँ छ सिँढी म माथिको रुम देखाइदिन्छु तपाईँहरूलाई है यहाँ पनि छ सिँढी माथि चढ्ने यो तलको हो यो माथिको हो यो सिटिङ रुम मजाले सजेर आएछ यहाँ चाहिँ हाम्रो लासेम लासिम कोठा यो हात धुने बेसन यहाँबाट चाहिँ बेलकुनी यो चाहिँ बस्ने हो यहाँ बस्ने हो म बनाएको छुइनँ त्यहाँ कस्तो दामी देखेको यहाँबाट बस्यो त बस् त म बसेँ त मलाई देखेन नि त्यो बसेको बस् न त अनि यो अँ यहाँ घुम त झुल्ला झुल्लेला ओ मस्ट कलन्डर यो बाह्र हजार ब्याड यहाँ मुनु सुत्छ पुगोलीले यसरी राख्नुपर्छ आमा भन्दै थियो नानाहरूले यसरी राख्छ भने हो त अनि एउटै रुममा अट्यो त अनि
Ich habe eine Ich habe eine Fette. यो जेठी दिदी यो माइली यो कान्छी तीन बहिनी छ यो हाम्रो घरमा चाहिँ काके ब्युटी ब्युटी काके है यहाँ पनि छ ई कान्छ अझै कान्छी त्यो भन्दा कान्छी ई मामा गुरु दिखाइदिनु बेंके कस्तो राम्रो देखेछ दिदी बहिनी हो सबै एउटै घरको